नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। आन्तरिक उत्पादन बढी भएपछि अहिले छिमेकी मुलुकमा विद्युत निर्यात भइरहेको छ। सरकारले विद्युतीय पूर्वाधार निर्माणसँगै जनतालाई विभिन्न सहुलियतपूर्ण योजनाहरू समेत अघि सारेको छ। हालसम्म 93% विद्युतीकरण भएको छ भने आगामी 2 वर्षभित्र 100% पुर्याउने सरकारको लक्ष्य रहेको छ। ऊर्जा क्षेत्रमा हासिल भएका उपलब्धिहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। विद्युतीय पूर्वाधार निर्माण गर्ने सन्दर्भमा हालै लुम्बिनी बुटवल 132 केबी प्रसारण लाइन निर्माण भएको छ। प्रसारण लाइन र सब स्टेसन निर्माण कार्य सम्पन्न भएपछि गत सोमबार उद्घाटन गरिएको छ। यससँगै सो क्षेत्रमा विद्युत आपूर्ति थप सहज हुनेछ। यसबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। बुटवल लुम्बिनी 132 केबी प्रसारण लाइन आयोजना सम्पन्न भएको छ। रूपन्देहीको भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार र प्राविधिक चुहावट नियन्त्रणको लागि योगी कुटीबाट मैनहियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणले बुटवल सब स्टेसनबाट मैनहिया सब स्टेसनसम्मको 18 किलोमिटर लामो बुटवल लुम्बिनी प्रसारण लाइनमा विद्युत प्रवाह गरी यसअघि नै सञ्चालनमा ल्याएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले गत सोमबार सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गत निर्माण भएको सब स्टेसनको उद्घाटन गर्नुभयो। प्रसारण लाइन र सब स्टेसनको निर्माणसँगै भैरवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत आपूर्ति गर्न सक्ने पूर्वाधार तयार भएको छ। साथै भैरवा क्षेत्रमा विद्युत आपूर्तिमा सुधार भएको छ। अब हामी चाहिँ विद्युत पर्याप्त त्यो घरमा बाल्ने उज्यालो बत्तीको लागि मात्रै होइन, घरभित्रका सबै ऊर्जाका क्षेत्रमा चाहिँ जलविद्युतको उपभोग गर्न सक्ने स्थितिमा अहिले देश पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले प्रसारण लाइन र सब स्टेसन निर्माणपछि विद्युत आपूर्तिमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइनबाट बुटवल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने अवस्था बनेको बताउनु भएको थियो। आजको दिनमा भन्दाखेरि करिब 10 करोडदेखि 12 करोड प्रतिदिनको विद्युत हामी बिक्री गरिरहेका छौँ इन्डियामा। यो हाम्रो लागि हिजो 10 मेगावाट पनि खोज्नलाई हामी इन्डिया पुग्थ्यौँ। 10 मेगावाट थप्नलाई पनि हामी धेरै ठाउँ चाहिँ गुहार गर्नुपर्ने अवस्था थियो भने अहिले हामी कसरी बिक्री गरौँ, 10 मेगावाट पनि कसरी बढी बिक्री गरौँ भनेर हामी अगाडि बढिरहेको अवस्था छ। प्रसारण लाइन निर्माण सम्पन्न भएसँगै करिब 200 मेगावाटको विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। स्थानीय रूपमा विद्युत आपूर्तिको लागि मैनहिया सब स्टेसनबाट 33 केबीका 10 वटा फिडर निकालिनेछ। आयोजनाका अनुसार हाल भैरवा क्षेत्रमा औद्योगिक र गारस्थ प्रयोगमा करिब 60 मेगावाट विद्युत आपूर्ति भइरहेको छ। उद्योग क्षेत्रमा मात्रै 90 मेगावाटको माग रहेको छ। आयोजना सम्पन्न भएपछि 90 मेगावाट विद्युत तत्काल आपूर्ति गर्ने योजनामा आयोजना रहेको छ। पछि माग थप भएमा 200 मेगावाट विद्युत मैनहिया सब स्टेसनबाट उपलब्ध गराउन सकिनेछ। भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, बुद्ध जन्मस्थल लुम्बिनी, भैरहवा लुम्बिनी औद्योगिक करिडोर लगायत विद्युत विस्तार र स्तरोन्नतिको लागि प्रसारण लाइन विस्तार थालिएको हो। प्रसारण लाइन बनेपछि
ती क्षेत्रमा पर्याप्त रूपमा विद्युत पुग्नेछ। 18 किलोमिटर प्रसारण लाइनमा 57वटा टावर निर्माण गरिएको छ। बुटवल बजार क्षेत्रमा 132 केबी प्रसारण लाइनको 2 किलोमिटर भूमिगत गरिएको छ। प्रसारण लाइन आयोजनाको प्रारम्भिक काम आर्थिक वर्ष 2070-71 सुरु भएको थियो। रुट परिवर्तन, कोभिड-19 को महामारी लगायत कारणले आयोजना निर्माणमा केही ढिला भएको हो। मैनहिया सब स्टेशनबाट भारतको उत्तर प्रदेशसँग विद्युत प्रवाहको लागि 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण भइरहेको छ। मैनहिया सब स्टेशनबाट भारतको उत्तर प्रदेश स्थित सम्पतिया सब स्टेशन जोड्ने प्रसारण लाइनको काम अन्तिम चरणमा पुगेको छ। सो प्रसारण लाइन बनेपछि नेपाल भारत बीचको अन्तर्देशीय विद्युत व्यापार अझ सहज हुनेछ। दर्शकवृन्द, अहिले नेपालको कुल जनसङ्ख्याको 93%ले विद्युतको उपभोग गरिरहेका छन्। आगामी 2 वर्षभित्र 100% जनसङ्ख्यामा विद्युतीकरण पुर्याउने सरकारको लक्ष्य रहेको छ। पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। आन्तरिक उत्पादन बढ्दै गएपछि छिमेकी मुलुकमा निर्यात समेत भइरहेको छ। सरकारले विद्युतीय पूर्वाधार निर्माणसँगै सहुलियतका योजनाहरू समेत अघि सारेको छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमता 741 मेगावाट थप भई कुल विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुगेको छ। त्यसैगरी 66 केबी भन्दा माथिको प्रसारण लाइन 446 सर्किट केबी थप भएर 5086 सर्किट किलोमिटर निर्माण सम्पन्न भएको छ। विद्युत चुहावट 17.18 बाट 15.38 मा झरेको छ। विशेष गरेर यो सरकारी भवनमा त हामीले ठुलो क्षमताको मिटर राखिएको हुन्छ प्रायः जसो। कहीँ त्यस्तो अवस्था रहेछ एउटै कार्यालयमा तपाईँको धेरै युनिटहरू छन् भने अलग अलग रूप राख्दाखेरि त्यहाँको मिटरको क्षमताले नभ्याउन सक्छ। तर हामीले के नीति ल्याएका छौँ भने यो स्मार्ट मिटर चाहिँ हामीले त्यो क्षमता चाहिँ उहाँले निवेदन दिएपछि निःशुल्क हामीले त्यो क्षमता चाहिँ बढाइदिने स्किम ल्याइएको छ। यो वास्तवमा सरकारी निकायले मात्रै होइन, के अरे सर्वसाधारणलाई पनि हामीले उहाँहरूको क्षमता, किनभने केही घरहरूको निजी घरहरूको जुन मिटरको क्षमता हुन्छ उहाँले थोरै विद्युत प्रयोग गर्न पर्ला भने सानो खालको क्षमताको मिटर राख्नुभएको हुन्छ। हामीले त्यो चाहिँ मिटर अब विद्युतीय चुलो अन्य उपकरण प्रयोग गर्दाखेरि अलिक बढी क्षमताको मिटर चाहिन्छ। त्यो बढी क्षमताको मिटरमा अपग्रेड गर्नलाई हामीले निःशुल्क गरिदिने भन्ने ल्याएका छौँ। कतिपय ठाउँमा त्यो निःशुल्क भयो, के अरे अपग्रेड भइरहेको हुन्छ क्षमता विस्तार। र यस्तै सरकारी निकाय पनि हामीले चाहिँ त्यहाँको एसेसमेन्ट गरेर त्यो मिटरको क्षमता चाहिँ हामीले तुरुन्त बढाउन सक्छौँ। 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णय कार्यान्वयन भइसकेको छ। सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको छ। अहिले समग्र विद्युत महसुल दर घटाइएको छ, जसले गर्दा विद्युत खपत वृद्धि भएको छ भने प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत 325 युनिटबाट बढेर 351 पुगेको छ। हामीले फेरि इन्टरकनेक्सन फेसिलिटी मार्फत नेपाल र भारतको बिचमा पनि बिजुलीको आदान प्रदान भइरहेछ। यो वर्ष पनि हामीले करिब 1500 मेगावाट गिगावाट आवर चाहिँ बिजुली भारतबाट नेपाल ल्यायौँ भने विशेष गरी यो हिउँदको समयमा हाम्रो उत्पादन क्षमता कम हुने भएको हुनाले र बर्खाको समयमा चाहिँ मागभन्दा हाम्रो देशभित्रको आन्तरिक मागभन्दा बढी उत्पादन हुन सक्ने भएकोले हामीले केही बिजुली निर्यात गरेका छौँ। झन्डै 594 गिगावाट आवर बिजुली हामीले पठाएछौँ र अघिल्लो 3 वर्षको डाटा हेऱ्यो भने हामी करिब 54% बिजुली हामीले आयात गरेका थियौँ त्यो बेलामा 4 वर्ष अगाडि भने क्रमशः त्यो घट्दै गयो र यो वर्ष हामीले 10% हाम्रो कुल विद्युतको खपतमा बाहिरबाट ल्याएको बिजुलीको 10% मात्रै अहिले रहेको छ। विद्युतीय चुलोको विभिन्न समुदायमा हामीले दिएका छौँ। मध्य प्रदेश र लुम्बिनी प्रदेशमा करिब
70,000 ई कुकिङको हामीले स्वीकृत गरिसकेको छ। त्यसमा भाइबिलिटी ग्याप फन्डिङ अलिकति दिएका छौँ। त्यस्तै विद्यार्थी दुर्गम क्षेत्रका विद्यार्थीहरू र यो आदिवासी र विपन्न वर्गका विद्यार्थीहरूलाई पनि हामीले विद्युतीय चुलो दिने भनेका छौँ। यो सहरीमा र काठमाडौँ क्षेत्रमा अध्ययनरत स्नातकोत्तर गरिरहेको विद्यार्थीहरूलाई त्यो सुविधा दिने लाइनमा हामी गएका छौँ। यस प्रकारले क्रमशः विद्युतीय चुलोको प्रयोगमा चाहिँ बढावा हुनेछ र एलपिजी कम हुँदै जानेछ। अहिलेको सन्दर्भमा तपाईँले अघि भने जस्तो हामीले प्रति व्यक्ति विद्युत खपत प्रति वर्षको हिसाबमा अघिल्लो वर्ष हामी 325 मा थियौँ भने यो वर्ष हामी 350-51 को हाराहारीमा आछ। अलिकति रिफाइनिङ गर्न बाँकी छ डाटा। यो विभिन्न उद्योगहरूले चलाइराखेको डिजेल र पेट्रोलबाटको खपत कति छ बिजुली त्यो हामीले इन्फर्मेसनको लागि पठाछौँ अनुरोध। त्यो प्राप्त भएपछि यसको फाइनल फिगर चाहिँ आउँदैछ। विगत 5 वर्षको विद्युतको वार्षिक औसत खपत दर 18% को दरले वृद्धि भएको छ। देशको 93% जनसङ्ख्यामा विद्युत पहुँच पुगिसकेको छ। पहिले विद्युत बत्तीको लागि अबको विद्युत उज्जवल भविष्यको लागि भन्ने मान्यताका साथ अब औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी र सिँचाइ, विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यको लागि ऊर्जाको प्रयोग गर्नुपर्छ भन्ने नीति सरकारले लिएको छ। यसका साथै गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन सब स्टेसन, प्रसारण एवं वितरण लाइन निर्माण र स्तर उन्नतिलाई सरकारले प्राथमिकता दिएको छ। त्यस्तै हामीले यसो त हाम्रो उत्पादन बढ्दै गइरहेछ। अहिले आउने वर्ष पनि 750 मेगावाट आउनेछ। त्यति बेलासम्म पुग्दाखेरि हाम्रो धेरै जसो हामीलाई चाहिँ कि सबै जसो भन्नु कुराकानी बाहेक सबै हाम्रो आरोहरू चाहे निजी क्षेत्रबाट गरेको होस् चाहे सरकारी क्षेत्रबाट। त्यसैले हामी चाहिँ बर्खामा धेरै भएर अलिक कहाँ भने जस्तो हुने अनि हिउँदमा नपुगेर अहिले पनि आयात गर्ने स्थिति हामी आउने हिउँदमा गर्नुपर्छ केही। अनि त्यो गर्दाखेरि अब आउने 700 आउँदै गर्दाखेरि त त्यो घट्छ। हाम्रो हिउँदमा पनि हामीले खरिद गर्ने घट्छ। तर फेरि 365 दिन है एउटा भरपर्दो विद्युत निर्माण गर्दाखेरि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अफरहरू र अहिले अलिक धेरै दिन यताकि उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी हामीले अहिलेसम्म बनाउनुमा त ठुलो पनि हुन्छ। हाम्रो अरू जम्मा 150 हो त्योभन्दा ठुलो हुन्छ। त्यसैले हामी त्यो पनि यो पालाको चाहिँ यो वर्षको कामको चाहिँ पहिलो पटक वर्षायाममा र सुक्खायाममा फरक विद्युत महसुल कायम गरिएको छ। वर्षायाममा उत्पादित विद्युत अझै सहुलियत दरमा दिने निर्णय भएको छ। आन्तरिक खपतबाट बढी भएको विद्युतलाई उपयोग गर्नको लागि मित्र राष्ट्र भारत र बङ्गलादेशसँग छलफल भइरहेको छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारको लागि नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति प्राप्त भइसकेको छ। भारतको इनर्जी एक्सचेन्ज मार्केटमा बिजुली निर्यात सुरु भई गत जेठ 27 गतेबाट दैनिक 264 मेगावाट बराबर बिजुली निर्यात भइरहेको छ। गत आर्थिक वर्षमा आन्तरिक खपत बढी भएको 554 गिगावाट आवर विद्युत निर्यात भएको छ। यसले व्यापार घाटा कम गर्न योगदान पुर्याएको छ। बङ्गलादेश विद्युत व्यापारको लागि नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड बीच त्रिपक्षीय सम्झौता हुन छलफल भइरहेको छ। बढी हुने विद्युत बिक्री गर्नुपर्छ भनेर हामीले क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बनाएका छौँ। अब अहिलेको अवस्थामा हामीले जुन ढल्केवर मुजफ्फरपुरबाट पनि हामी बिक्री गर्न सफल भएका छौँ। अरू क्रस बोर्डर बन्दैछन्। अब बनिसकेपछि हामीले उहाँहरूसँग हरेक वर्ष यो खालको एमओयू चाहिँ हामीले रिन्यू गर्नुपर्ने अवस्था हुनसक्छ। अहिले तत्कालको लागि 1 वर्षको लागि दिनुभएको छ उहाँहरूले र बिस्तारै हाम्रो इन्फ्रास्ट्रक्चर पनि बढ्दै जाने, त्यसपछि हाम्रा यी क्षमता पनि बढ्दै जाने भएपछि उहाँहरूसँग समझदारी गरेर बढी चाहिँ हामीले
व्यापार गर्न चाहिँ सफल हुनेछौँ। र अहिलेको तत्काललाई भनेको 1 वर्षको लागि सम्झौता भएको हो र त्यसपछि यो सिद्धिनासाथ हामीले फेरि यसको नवीकरणको लागि प्रयास गर्छौँ। र एक किसिमको अन्डरस्ट्यान्डिङ भनेको अब हामीले एक किसिमले यहाँबाट निर्धारित गरेको विद्युत चाहिँ लिने अन्डरस्ट्यान्डिङ भइसकेको छ, समझदारी भइसकेको छ। खालि के भने यो सम्झौता अथवा सहमति दिने क्रममा चाहिँ उहाँहरूले 1 वर्षको दिनुभएको छ। सायद हुनसक्छ त्यहाँको विद्युतको अवस्था आवश्यकता हेरेर होला। 683 मेगावाटको सुनकोशी 3 जलविद्युत आयोजना संयुक्त रूपमा अघि बढाउने विषयमा प्रारम्भिक सहमति भइसकेको छ। प्रोजेक्टको मुख्य एजेन्डा नै र मुख्य उपलब्धि नै भन्नुपर्छ यसलाई। एउटा एक्सपोर्टको एउटा बाटो खुल्यो। कुनै पनि चिज बाटो खुल्नु ठुलो कुरा हो। बाटो चाहिँ हाम्रो 39 मेगावाट खुल्यो र 364 मेगावाट खुल्यो र त्यसपछि करिब 600 मेगावाट चाहिँ हाम्रो चाहिँ प्रोसेसिङ नै छ। अप्पर तामाकोशी पनि हाम्रो मन्त्रालयमै प्रोसेसिङमा छ र त्यो थपमा हाम्रो 111 प्लस अर्को 2टा प्रोजेक्ट पनि छ। करिब 600 प्लसमा हाम्रो प्रोसेसिङमा छ। त्यो प्रोसेसिङ भएको प्रोजेक्ट भनेको अहिले सतलजले जुन ढल्केबारसम्म बनाएको छ 400 केबी लाइन, 400 ढल्केबारबाट सीतामढीसम्म 400 केबी लाइन बनाइरहेछ र ढल्केबार र जुन इन्डियन पार्टमा 400 केबी लाइन बनाएको छ, पावर ग्रिडले बनाएको छ, उहाँहरूले पावर फ्लो नगरे पनि पेनाल्टी चार्ज तिर्नुपर्ने स्थिति छ सप्लाई। त्यो ट्रान्समिसन लाइन भनेको करिब 2000 मेगावाटको N-1 हो। अब लोवर अरुण आउने भनेको अझै पनि 7-8 वर्ष उनीहरूलाई लाग्छ। 7-8 वर्ष अहिले उहाँले एक्सपोर्ट गर्ने भनेको 900 कति 200 घटाएर भनेपछि त्यसैमा 1000 मेगावाटको क्यापासिटी छ। उहाँहरूले त्यसमा हामीलाई दिन्छु नै भन्नुभएको छ। 7 वर्षसम्म त हामीले गर्न सक्ने एउटा अप्सन त्यो पनि छ। अर्को अप्सन भनेको ढल्केबार मुजफ्फरपुरको लाइन नै 600 मेगावाट भनेको त हाम्रो ढल्केबारमा रहेको ट्रान्सफर्मर चाहिँ 3टा ट्रान्सफर्मर मध्ये एउटा ट्रान्सफर्मरलाई N-1 मा राखेर गरेको। विद्युत वितरण विनियावली 2069लाई संशोधन गरी ग्राहक मैत्री बनाइएको छ। अब ग्राहकले मागेको समयमा सहजै विद्युत पाउने व्यवस्था गरिएको छ। 100 केभीसम्म विद्युत सबैलाई तथा सामुदायिक डेरी, चिस्यान केन्द्र, खानेपानी, सिंचाई क्षेत्रलाई 200 केभीसम्म विद्युत प्राधिकरणकै ट्रान्सफर्मरबाट उपलब्ध गराउने व्यवस्था गरिएको छ। अब घर भाडामा बस्नेले पनि प्राधिकरणको छुट्टै मिटर लिई ग्राहक बन्न सक्ने व्यवस्था गरिएको छ। यसबाट सहरी क्षेत्रमा डेरा गरी बस्ने जनता लाभान्वित हुनेछन्। अहिलेको वितरण प्रणालीलाई सुदृढीकरण गर्न खोजिरहेछौँ। अहिले पनि अर्बन एरियामा विशेष गरी काठमाडौँ क्षेत्रमा चाहिँ भूमिगत विद्युतीकरणको कुरा भइरहेछ। त्यस्तै निकट भविष्यमा हामीले चितवन र पोखरा त्यसमा विद्युतीकरण भूमिगत विद्युतीकरण गर्दैछौँ। सँगसँगै अहिले यो डिस्ट्रिब्युसनको मास्टर प्लान पनि हाम्रो तयार भएको छ र कसरी हाम्रो सब स्टेसनलाई सुधार गर्ने स्मार्ट मिटर पनि हामीले राखिरहेछौँ काठमाडौँ भ्यालीमै अहिले करिब 1 लाखको हाराहारीमा र यसलाई हामीले देशव्यापी रूपमा जान खोज्दैछौँ। एउटा वितरण प्रणाली सुदृढीकरणको सँगसँगै हामीले प्रसारण प्रणाली पनि देशव्यापी बढाउँदैछौँ। अहिलेको हाम्रो प्रसारण प्रणालीको लम्बाइ र उसमा उल्लेख्य मात्रामा थप भइसकेको छ र थपिने क्रममा हामी गइरहेछौँ। यो सँगसँगै हामीले उत्पादनमा पनि जोडिरहेछौँ। विद्युत उत्पादनमा यो वर्ष मात्रै हाम्रो 715 मेगावाट राष्ट्रिय उसमा थपिएको छ राष्ट्रिय विद्युत प्रसारण ग्रिडमा। यो हिसाबमा हामीले उत्पादन सँगसँगै प्रसारण र वितरण प्रणालीलाई सबल बनाउने प्रक्रियामा गइरहेछौँ। र अर्को विद्युत खपत बढाउने सन्दर्भमा एलपिजी ग्यास चाहिँ छोडौँ र स्वदेशमै उत्पादित बिजुली प्रयोग गरौँ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ र सम्भव भएसम्म हामी सबै उपभोक्ताहरूलाई ग्यासलाई विस्थापित गर्दै विद्युतीय चुल्होको प्रयोग गर्न अनुरोध गरेका छौँ। यही यो भदौदेखिबाट भदौको सुरुदेखि नै सिंहदरबारभित्र ग्यासलाई हामीले पूर्णतः लगभग सबैमा ग्यास कम भइसकेकै छ र आगामी यो 3 महिनाभित्र महानगरपालिका र उपमहानगरपालिकाका सरकारी संस्थाहरूको कार्यालयहरूमा
विद्युतीय चुलोको प्रयोगमा जोड दिनको लागि हामीले अनुरोध गरेका छ र बजेट वक्तव्यमा पनि त्यो आइसकेको छ। मलाई लाग्छ यसमा सबै सम्बन्धित सरकारवाला मन्त्रालयहरू र विभागहरूले यो सरकारले लिएको अठोटमा साथ दियो भने क्रमशः एलपिजी ग्यासको खपत कम हुँदै विद्युतको उपयोग बढ्छ भन्ने हो। अर्को पाटोमा हामीले यो सवारी साधन पनि फोसिल फ्युल बेसलाई क्रमशः विद्युतीयमा लिएर जाने लक्ष्य राखिएको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न विद्युतीय सवारी चार्जिङ स्टेसनलाई पनि प्राथमिकता दिएको छ। प्राधिकरणले देशभर चार्जिङ स्टेसन निर्माण कार्य तीव्र रूपमा अघि बढाएको छ। अहिले नेपालको कुल जनसङ्ख्याको झन्डै 93% विद्युत उपभोग गर्न पाएका छन्। 753 स्थानीय तहमध्ये 467 स्थानीय तहमा पूर्ण विद्युतीकरण भएको छ भने 242 स्थानीय तहमा आंशिक रूपमा विद्युतीकरण भएको छ। आगामी 2 वर्षमा 100% विद्युतीकरण गर्ने सरकारको लक्ष्य छ। दर्शकवृन्द, लुम्बिनी बुटोल 132 केबी प्रसारण लाइन निर्माण कार्य सम्पन्न भएपछि सो क्षेत्रमा विद्युत आपूर्ति सहज हुनेछ। पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा धेरै उपलब्धिहरू हासिल गरेको छ। केही वर्ष अघिसम्म 18 घण्टासम्म लोड सेडिङ हुने मुलुकमा पछिल्लो समय तुलनात्मक रूपमा धेरै उपलब्धि हासिल भएको छ। आन्तरिक उत्पादन बढ्दै गएपछि छिमेक मुलुकमा विद्युत निर्यात समेत हुन थालेको छ। विद्युतीय पूर्वाधार निर्माणसँगै सहुलियतका विभिन्न योजनाहरू समेत अघि बढाएको छ। आजको श्रृङ्खलामा हामीले यसबारेमा चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।